नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। This news is brought to you by के तपाई तयार हुनुहुन्छ? के होला के? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2 Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। रुपैयाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। दार्जिलिङ जिल्ला अस्पतालमा सिटी स्क्यान जडान जिटिए प्रमुख कार्यपाल अनित थापाले गरे विधिवत उद्घाटन। सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङलाई गरियो पक्राउ। एसपी शर्मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल केन्द्रीय प्रवक्ताको रूपमा नियुक्त। अनि सिक्किम निवासी वरिष्ठ साहित्यकार वीरासी खरेलको निधन, चिया कविताले गर्यो शोक प्रकट। अब समाचार विस्तारमा। जिटिए प्रमुख कार्यपाल अनित थापाले दार्जिलिङ जिल्ला अस्पतालमा जडान गरिएको सिटी स्क्यान मसिनको आज विधिवत उद्घाटन गरेका छन्। उद्घाटनको समय रोगी कल्याण समिति दार्जिलिङका अध्यक्ष अमर राईको उपस्थिति रहेको थियो। लगभग 1 वर्षदेखि नै अस्पतालमा मसिन जडान गरिनुपर्छ भन्ने माग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्दै आएको हो। अमर राईले राज्य सरकार अनि स्वास्थ्य विभागसँग पत्रचार पनि गरेका थिए। यसै माग अनुसार राज्य सरकारले मसिन जडान गरेको बताएका छन्। दार्जिलिङ वासी और दार्जिलिङ डिस्ट्रिक्ट का जो भी हम लोग पेशेंट वाले एक सिटी स्कैन के लिए हम लोग सिलगुड़ी जाना पड़ता है, जाने का भाड़ा, खाने का, और सिटी स्कैन का एक सिटी स्कैन करने के में भी फेमस आपको 2000 से ऊपर लगता है। सो ये फ्री ऑफ कॉस्ट भी होगा और 24 आवर सर्विस। हम लोग अभी क्या सोच रहे हैं, लोग जो गवर्नमेंट के साथ मिलकर हम लोग आगे काम कर रहे हैं, ये सब अचीवमेंट है। जो गवर्नमेंट के साथ मिलकर पहाड़ शांति रखने से, गवर्नमेंट से मिलकर काम करने से, दिस इज़ ऑल अचीवमेंट। सो हम लोग और आगे में और गवर्नमेंट के साथ रिलेशन में काम करने से और आगे और एडवांस टेक्नोलॉजी जाना पड़ेगा, क्योंकि जब भी पब्लिक के जब भी हेल्थ सेक्टर में कंप्लेन होता रहता है। सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङ पक्राउ परेका छन्। नवनिर्वाचित भारतका राष्ट्रपति द्रौपदी मुर्मुको भ्रमणमा बाधा पुर्याउने सम्भावना रहेको बताउँदै पुलिस प्रशासनले तिनलाई पक्राउ गरेको हो। एसपी शर्मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। साथै तिनलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय प्रवक्ताको रूपमा नियुक्त पनि गरिएको छ। दार्जिलिङको जज बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित एउटा कार्यक्रममा एसपी शर्मा लगायत अन्य 4 जनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरी पार्टीमा सामेल भएका छन्। पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, पार्टीका वरिष्ठ नेतृत्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा उनीहरूलाई पार्टीमा सामेल गरिएको हो। उनीहरूलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष अनित थापाले एसपी शर्माले आफूहरूलाई जिटिए चुनावको समयदेखि नै परोक्ष रूपमा सहयोग गरेको बताउँदै उनीसँग पहाडको विकास अनि शान्तिको निम्ति आफ्नो धेरै समय अघिदेखि नै वार्तालाप भइरहेको बताएका छन्। आज शर्मा अनि उनको टिमलाई आफूहरूको परिवारमा स्वागत जनाएको पनि तिनले बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल पश्चात पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै एसपी शर्माले आफूहरू पार्टीमा सामेल हुनुको कारण दार्जिलिङको राजनैतिक परिवेश कसैबाट नलुकेको अनि छुट्टै राज्यको मुद्दामा चुनाव जित्ने काम नगरेको बताएका छन्। विकासको मुद्दामाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अडानी स्पष्ट रहेको बताउँदै तिनले अलग-अलग संस्था भएर किन काम गर्ने, किन एकैसँगै मिलेर काम नगर्ने भनेर आफूहरू एकसाथ काम गर्न एक भएको बताएका छन्। आफ्नो पार्टीमा बस्दाखेरि पनि त्यो व्यक्तिले कस्तो भन्दो रहेछ भने नि, जस्तै सोच्नुहोस् अहिलेको जुन प्रोपागान्डाजहरू छ, केही दिन अगाडि इडी र सिबिआईको प्रोपागान्डा भयो, तपाईँलाई याद छ होला होइन? इडी र सिबिआई आउँदैन भनेर त त्यही दिन मैले भनेको थिएँ, किनभने ओभरअल प्रोसेस जुन चाहिँ छ र जुन किसिमको जाँच हुँदैछ एसएससीहरूको होइन,
अनि त्यो एसएससी जुन ठाउँमा लागु नै भएको छैन त्यहाँ आउँदैन भन्ने ध्रुव सत्यलाई त मैले त्यहीँ बसेर पनि राखिरहेको थिएँ नि त जनता समक्ष। तर त्यो राखिसक्दाखेरि पनि व्यक्तिले कसरी लिन्छ भने इडी र सिबिआईले चाहिँ प्रजातान्त्रिक मोर्चालाई अप्ठ्यारो हुन्थ्यो, उसले प्रजातान्त्रिक मोर्चाको पक्ष लियो भन्ने। वेरेज मैले त्यति बेला पनि यही भन्दै थिएँ, 2002 देखि एसएससी बन्द भएको, त्यहाँदेखिको यदि कसैले कुरा राख्छ भने त्यो व्यक्ति इमान्दारीपूर्वक शिक्षा व्यवस्थाको पक्षमा छ, अदरवाइज उसले पार्टीगत द्वेष मात्र निकाल्दैछ भन्ने कुरा राखेको थिएँ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स कालेबुङ भ्रमणमा रहेका छन्। भ्रमणको क्रममा तिनले केही दिन अघि आगलागीमा परेर घर गुमाएका 2 पीडित परिवारसित भेटघाट पनि गरी हालको अवस्थाबारे जायजा पनि लिएका छन्। साथै तिनले पीडित परिवारलाई आर्थिक सहयोग समेत गरेका छन्। यसैबीच एडवर्ड्सले कालेबुङ शहरका दोकानदारहरू अनि अन्य मानिसहरूसित पनि भेटघाट गरेका छन्। भ्रमणको क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै हाम्रो पार्टी अध्यक्ष एडवर्ड्सले पहाडमा जिटिए भनेको कमजोर व्यवस्था रहेको बताएका छन्। हैन, आज प्रोग्राम त त्यही हो। दार्जिलिङमा यो पालि दिवालीमा धेरै त्यस्तो दुर्घटनाहरू भयो क्या, दियाहरूले हो कि पटेकाले हो। दार्जिलिङ क्षेत्रमा 3-4 घर जल्यो, कर्सियङमा एउटा जल्यो, अनि यहाँ बजारको बिचमा एउटा यहाँ घटना भएछ। अनि तल अर्कै जग्गामा पनि अब जान्दैछौँ हामी। कुन चाहिँ जग्गा हो? रौसे छत्रेश्वरको घरको छेउमा होइन, त्यही गाउँ। गोर्खाल्यान्ड गठनको निम्ति राष्ट्रिय स्तरको कमिटी गठन गर्ने सोच लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले 29 वटा राज्यको भ्रमण गर्ने भएको अनि हाल उनी आसाममा रहेर त्यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, सामाजिक कार्यकर्ता अनि विशेष व्यक्तिहरूसँग भेट गर्ने कार्य गरिरहेको जानकारी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सांगठनिक सचिव दिपेन मालेले दिएका छन्। विगत 2017 को आन्दोलनमा यहाँ हाम्रैहरूले राल चुहाएर अन्त्यमा आन्दोलनलाई पनि तुहाइदिएको मालेले दाबी पनि गरेका छन्। अब विशेष हाम्रो पार्टीको टेक के छ भन्दाखेरि हाम्रो मुद्दा जुन चाहिँ गोर्खाल्यान्ड छ है, त्यसलाई अब अहिले कस्तो प्रकारले अब अहिलेको परिस्थितिमा गोर्खाल्यान्ड प्राप्त गर्नको लागि कस्तो खालको पहलहरू चालिनुपर्ने, किन समय सापेक्षिक हुनुपर्ने कुराहरू है। अनि त्यही उद्देश्य लिएर अध्यक्ष महोदयले 29 वटा राज्य एउटा भ्रमण गर्ने उहाँको एउटा जुन चाहिँ सोच छ है, त्यो विषयलाई लिएर प्रथमका आसाम भ्रमणमा अध्यक्ष महोदय निक्लिनुभयो है। र त्यहाँनिर जाँदाखेरि हाम्रो आसामका सम्पूर्ण त्यहाँका सङ्घ संस्थाहरूदेखि लिएर है, त्यहाँको पार्टीहरू, पोलिटिकल पार्टिजहरूदेखि लिएर सबैसँग भेटघाटको कार्यक्रम भयो। अनि कोक्राझारमा उहाँलाई त्यहाँको सङ्घ संस्था जनताहरूद्वारा भव्य रूपमा स्वागत पनि जनायो। र त्यसै अब त्यहाँनिर सिक्किमका राज्यपाल गंगा प्रसादले देशकी राष्ट्रपति द्रौपदी मुर्मुलाई सिक्किमको हेलिपेडमा भव्य स्वागत जनाएका छन्। राष्ट्रपतिकी छोरी इत्रिश्री मुर्मुसँग सिक्किमको यो पहिलो भ्रमण हो भने तिनीहरूलाई गार्ड अफ अनर पनि दिइएको थियो। तिनी 2 दिने सिक्किम भ्रमणमा रहेको बताइएको छ। तिनले आज साँझ मनन केन्द्रमा आयोजना गरिएको कार्यक्रममा प्रदेश र केन्द्रका विभिन्न आयोजनाको उद्घाटन र शिलान्यास समेत गरेकी छन्। अवैध निर्माणमाथि दार्जिलिङ नगरपालिकाको हम्बर चलाउने क्रम जारी रहेको छ। यसै क्रममा आज दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 29 अन्तर्गत सिंहमारी स्थित एउटा अवैध निर्माणमाथि दार्जिलिङ नगरपालिकाले कारबाही गरेको छ। यस अवधि दार्जिलिङ नगरपालिकाका कर्मचारीहरूसँग भाइस चेयरम्यान याङजी शेर्पा लगायत अन्य विभागीय अधिकारी एवं नगर पार्षदहरू उपस्थित थिए। दार्जिलिङ नगरपालिकाले नगरपालिका क्षेत्रको अवैध निर्माणहरूलाई चिन्हित गर्दै नोटिस पठाएको, तर अवैध निर्माणकारीहरूले नगरपालिकाद्वारा जारी गरेको नोटिसलाई चुनौती दिँदै कतिपय निर्माणकारीहरूले न्यायालयमा याचिका समेत दर्ता गरेको बताइएको छ। हिजो हामीले तुङसुङमा माथि वार्ड नम्बर 10 मा एउटा यसरी नै गरेको छौँ। आज यो दोस्रो दिनमा चाहिँ हामीले यहाँनिर यो बिल्डर चाहिँ योन्तेन भाइ जान पहिचानै भाइ हो। उहाँको आज यो कति तला 7 तला 9 तला होला सायद है, 9 तला हो। र उहाँलाई नोटिस पहिला पठाएको हो। यो सबै हाम्रो यो म्युनिसिपालिटीको यो एक्ट अनुसार हामीले गर्दैछौँ। र एड्रेस चाहिँ यहाँनिर सिंहमारी पऱ्यो। यो सिंहमारी थानाको अलिकति यता यहाँनिर पऱ्यो तपाईँको एनपी कलेजको जुन चाहिँ छेउमा यो ठुलो बिल्डिङ, यही बिल्डिङ हो। हामीले यो डिमोलिस आज गरिरहेका छौँ र अझै 2टा जग्गा छ र त्यहाँ गर्नेछौँ। र जसको लिस्ट हामीले निकालिसकेको छौँ र जसलाई हामीले नोटिस अलरेडी पठाइसकेको छौँ। यो हाम्रो जुन चाहिँ यो कार्यक्रम छ यो जारी रहनेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजना भन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलगढी। फोन नम्बर 8509454426। Hear better, live better। हैरत हो रही है अपना घर देखकर, नया नया सा लगता है ना दोस्तों? ये कमाल करने वाला है डैम्रो। इस दिवाली अपने घर ले आए डैम्रो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैम्रो वाला घर। होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और मटन वैरायटीज, पिज्जा, बर्गर, बिरयानी, आइसक्रीम, मॉकटेल और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे डॉग विला, जिम, स्टीम बार और कार पार्किंग है। संपर्क के लिए कॉल करें 0353251101। Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी? एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। केवल 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नेपाली साहित्यका वरिष्ठ नारी हस्ताक्षर वीणाश्री खरेलको आकस्मिक निधनले साहित्य जगत मर्माहत भएको छ। साहित्यकार खरेलको 66 वर्षको उमेरमा उपचारको क्रममा सिलगढीमा अवसान भएको हो। पारिवारिक सूत्रले दिएको जानकारी अनुसार उनी पछिल्लो केही समयदेखि हृदयरोगको कारण बिरामी थिइन्। सिक्किमबाट सञ्चालित चिया कविता कार्यक्रमकी वरिष्ठ स्तम्भको रूपमा 2014 सालदेखि सहयात्रा गर्दै आएकी साहित्यकार खरेलको निधनमा चिया कविता सिक्किमले शोक व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। सुङथुङ मेरिबोङ तामसाङ समष्टिमा हालसम्मको सबैभन्दा ठूलो परियोजनाको शिलान्यास हुँदै इतिहास रचेको अनि जनताको भोट यतिकै खेर नगएको सुङथुङ मेरिबोङ तामसाङ समष्टि सभासद सन्दीप छेत्रीले बताएका छन्। सुङथुङ मेरिबोङ तामसाङ समष्टिमा आज यो बृहत परियोजनाको शिलान्यास भएको छ। लगभग 63 करोड भन्दा बेसी लागतको यो समष्टिमा यो परियोजना भयो अनि समष्टिको इतिहासमा हेर्दाखेरि यत्रो ठुलो परियोजना चाहिँ यो प्रथमचोटि भएको हो। अनि यसमा त अब हामी सम्पूर्ण म मात्र होइन, सम्पूर्ण समष्टिवासी नै अत्यन्त हर्षित छौँ। त्यसको निम्ति हामी कृतज्ञता पनि प्रकट गर्दछौँ जिटिएका माननीय कार्यपाल अनित थापाज्यूलाई, PHE डिपार्टमेन्टलाई। सिक्किमको तामाङ सेलो नृत्य राष्ट्रिय जनजातीय नृत्य महोत्सवमा पहिलो स्थान हासिल गर्न सफल भएको छ। नोभेम्बर 1 देखि 3 सम्म छत्तीसगढको रायपुरमा आयोजना भएको राष्ट्रिय आदिवासी नृत्य महोत्सवमा सिक्किमको टोलीले प्रथम स्थान हासिल गरेको हो। कार्यक्रम छत्तीसगढ सरकारले आयोजना गरेको थियो। सिक्किमको संस्कृति विभागद्वारा चयन गरिएको र पठाइएको सिक्किम टोलीले तामाङ सेलो नृत्य प्रस्तुत गरेको थियो भने जसले निर्णायकहरूबाट ठूलो प्रशंसा पाएको बताइएको छ।
सिंहबुली हिमालयन एकाडेमी इंग्लिश स्कुलको आयोजनामा आज विद्यालयको वार्षिक कार्यक्रम सम्पन्न भयो। विद्यालयकै संस्थापक स्वर्गीय रमेश मोक्तानको स्मरणमा सुरु गरिएको उक्त कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य, संगीत, नाटक, कविता वाचन आदि विविध कार्यक्रमहरू प्रस्तुत गरेका छन्। आजको कार्यक्रम चाहिँ एकदमै उत्कृष्ट लाग्यो मलाई हैन। मेरो दुईजना नानीहरू पनि यहाँ पढिरहेको छ अनि म हिमालयन एकाडेमीका टिचर्सहरूलाई धेरै धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु। धेरै धेरै बधाई छ। हामी अभिभावकहरूको तर्फबाट पनि धेरै नै बधाई छ। उहाँहरूले पढाइको साथसाथै उहाँले यो प्रोग्राम आज उहाँले बनाउनु भयो हैन। त्यसको लागि उहाँलाई म मनबाट धेरै धेरै बधाई दिन चाहन्छु। अझै पनि यसरी नै सालौँ उहाँले यसरी नै प्रोग्रामहरू राख्दै जानुहोस् हैन। हामीबाट पनि धेरै नै सपोर्ट छ। गर्दै जाओस्, हामी धेरै सपोर्ट गर्दै जान्छौँ। नानीहरूलाई अलिकति के भने पढाइ मात्रै हैन। पेदोङको सन्त जर्ज स्कुल ड्राइभर वेलफेयर एसोसिएसनले आगामी 9 नोभेम्बरको दिन स्थापना दिवस पालन गर्ने भएको छ। उक्त दिन कुनै ठूलो कार्यक्रम नगरेर रक्तदान जीवनदान भन्ने उक्तिलाई चरितार्थ तुल्याउन रक्तदान शिविरको आयोजना गर्ने निर्णय लिएको र सम्पूर्ण जनसाधारणलाई उक्त पुण्य कार्यमा सामेल भइदिने निवेदन सन्त जर्ज स्कुल ड्राइभर वेलफेयर एसोसिएसनले गरेको छ। हाम्रो एसोसिएसनका हाम्रो संगठनका 5औं स्थापना दिवस हामी पालन गरिरहेका छौं है। र यो स्थापना दिवस हामी कसरी पालन गरिरहेका छौं भने है, अरु बेला जस्तो स्थापना दिवसहरू पालन गर्छ नाचगान गरेर, गानाहरू गाएर है। र यो पालि चाहिँ हामीले अर्कै सोच लिएका छौं कि यो स्थापना दिवस चाहिँ हामीले कसरी पालन गर्नुपर्छ भने हामी रक्तदान गरेर है, हामी रक्तदान गरेर कसैको घरमा नयाँ जीवन दिउँ भन्ने हामी सोच लिएर नै हामीले यो 9 तारिकको जुन चाहिँ 5औं फाउन्डेसन डे चाहिँ हामीले यसरी सेलिब्रेसन गरिरहेका छौँ है। र विशेष गरी यो जुन चाहिँ रक्तदान शिविर भइरहेको छ है, यो चाहिँ हाम्रो जति पनि हाम्रो संगठनका मेम्बर्सहरू बसेर सरसल्लाहहरू गरेर हामीले अन्तमा आएर डेट चाहिँ हामीले 9 तारिक तय गरेका छौँ। र यही जानकारी हामी यस मिडिया मार्फत गरिरहेका छौँ। र सँगसँगै मसँग है मेरो साथमा हामीसँग आउनुभएका छ हाम्रा संगठनका महासचिव श्री अनिल दाजु पनि हामीसँग हुनुहुन्छ। मङ्पुको सबैभन्दा पुरानो शैक्षिक संस्थान सरस्वती उच्चतर माध्यमिक विद्यालयले 57 वर्ष पुगेको अवसरमा मङ्पु सरस्वती विद्यालयमा कौस्तुभ जयन्ती 5 अनि 6 नोभेम्बरको दिन पालन गर्ने भएको छ। उक्त 2 दिने कार्यक्रममा विद्यालय परिवारले सम्पूर्ण भूतपूर्व विद्यार्थीगण अनि भूतपूर्व शिक्षक शिक्षिकागणलाई निमन्त्रणा गरेका छन्। विद्यालयका प्राध्यापक चन्द्रकला राईले 2 दिनमा विभिन्न कार्यक्रमहरूको साथमा विद्यालय परिवारले कौस्तुभ जयन्ती पालन गर्ने भएको बताएकी छन्। यसैगरी 6 नोभेम्बरको दिन जिटिए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट सरस्वती विद्यालयका भूतपूर्व प्रधान अध्यापक अनि साहित्यकार एमबी राईको शालिग विद्यालय परिसरमा अनावरण गर्ने भएको पनि बताएकी छन्। उक्त 2 दिवसीय कौस्तुभ जयन्ती समारोहमा विभिन्न कार्यक्रमको साथमा विद्यालयको पत्रिका सरस्वतीको पनि लोकार्पण गरिने भएको बताइएको छ। हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै सरस्वती हायर सेकेन्डरी स्कुलले यो कौस्तुभ जयन्तीको सेकेन्ड फेज भनौँ अथवा यो अन्तिम कार्यक्रम हामीले यसरी पाठशालामा भोलि 5 नोभेम्बर अनि 6 नोभेम्बरको दिन हामीले यहाँनिर गर्न गइरहेका छौँ। र यसमा विशेष कुरो म के भन्न चाहन्छु भनेदेखिलाई हामीले यो कौस्तुभ जयन्ती 2020 मा हामीले वृक्षरोपणद्वारा सुरु गरेका थियौँ। र यो कोभिडको महामारीले गर्दा 2020 अनि 21 मा कुनै पनि काम गर्न सकेनौँ। र अब यो 2022 को यो सुनौलो मौका अवसरलाई हामीले यसरी लिँदैछौँ र जसमा हामी भोलि 5 तारिक अनि 6 तारिकको दिनमा हामीले एकदमै भव्यताको साथमा यो कार्यक्रम गर्ने निधो लिएका छौँ। र भोलि र पछिको कार्यक्रमहरू विशेष गरेर के रहनेछ तपाईको? हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है। प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है।
चिंता नहीं, चिंतन करो। SK लाइव में ऐड करो। 6 रुपियाँमा 1 करोड 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड साँच्चै किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।